ट्रासिदिले म सोनाम शेर्पा आज स्पेसली म यहाँ मैसूर गुम्बाबाट अनि हाम्रो शब्द उहाँ गाउँठाउँमा गएर धेरैजनालाई अनि सत्यको बाटोमा ल्याउने उहाँको ठुलो हक छ। त्यसको बारेमा एक दुई शब्द म उहाँसँग केही पुज्नु गइरहेको छु। त्यहाँ धेरैजनाले मेरो यो लाइफ इज ब्युटिफुल पेजको मार्फतबाट उहाँलाई इन्टरभ्यू लिइदिनु भनेर रिक्वेस्ट गर्नुभएको छ। उहाँ दर्शकहरू सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बिछु आङफुरी शेर्पा यहाँ मसँगै हुनुहुन्छ। उहाँले अब गाउँठाउँमा गएर अनि धेरै अब विकास नहुने ठाउँमा अनि दुःख भएको ठाउँमा हैन उहाँले चाहिँ अब धर्म सम्बन्धीको ज्ञानहरू बाँड्ने गर्छ र दुःख पर्नेहरूलाई पनि उहाँले गुम्बामा गएर भरणा गरिदिने एकदम ठुलो उहाँको हक छ। सबैले यसको बारेमा चर्चा छ र यही कुरा म कन्टिन्युस उहाँसँग एक दुईवटा क्वेसन राख्न चाहन्छु कि उहाँको यो विचार हामी सबैमा फैलोस् र फलोस् होइन, सबैले रमाइलो होस् भनेर आशासँग सबैले एउटा आफूले गर्न सक्ने हेल्पहरू गर्न सकोस् भनेर आशासँग उहाँलाई सानो एउटा इन्टरभ्यूमा रिक्वेस्ट गरिरहेको छु र सबैले एकदम इम्पोर्टेन्ट दिएर अनि यो कुराहरूलाई मनमा राखेर आफ्नो लाइफमा पनि धेरै अगाडि बढोस् भन्ने चाहना गर्दै म आज इन्टरभ्यू सुरु गर्छु। बिछु हाम्रो विषयसँग प्रसिद्ध लामाले स्पेसली अहिले हाम्रो जति पनि गाउँठाउँमा तपाईँले यसरी दुःख गरेर अब लामा पर्नेहरूलाई सहायता दिएको तपाईँको स्पेसली हो एक दुईवटा फिल्म हामीलाई सेयर गरिदिनु गर्न चाहन्छु। ट्रस्टी सबैजनालाई विशेष गरी सुरुमा यसको उद्देश्यले भन्नुपर्दा म चाहिँ मेरो आफ्नो अलिकति ब्याकग्राउन्ड गर्दा सजिलो हुन्छ। मेरो बुवा चाहिँ धेरै राम्रो अभ्यासकर्ता हुनुहुन्थ्यो। धेरै त्यसमा पनि विशेष गरी जक्सनको उहाँ धर्ममा अति नै विश्वास। मैले सानैदेखि बुवाले 5-6 वर्षदेखि नै धर्मको बारेमा बताउनुहुन्थ्यो र पछि म निरन्तर अध्ययन गर्दै गएर आजभन्दा भनौँ 39 सालतिर म हाइस्कुल साइन्स टिचर पनि थिएँ र त्यसपछि गएर आजभन्दा 35 वर्ष अगाडि नै मैले मास्टर डिग्री MBA गरेको थिएँ र अनि त्यसपछि लामो समय अन्तर्राष्ट्रिय संस्था सेभ द चिल्ड्रेन र एसएमबी नेपालमा विकास सम्बन्धी मानव विकास सम्बन्धी काम गरेँ र वास्तवमा अब भिजिटको हिसाबमा हामीले विदेशतिरको यात्रा हुन अमेरिका, क्यानाडा अनि बङ्गलादेश, UK लगायत धेरै ठाउँ भिजिट पनि गरेँ र अनि त्यो अवधिमा म अङ्ग्रेजीमा जति पनि किताबहरू पाइन्थ्यो सबै पढ्थेँ। अनि मेरो बुवाले पनि जब के भनेको यो संसारको सबभन्दा उपलब्धिमूलक भन्यो भने बुद्धको दर्शन अध्ययन गरेर बुद्धत्व प्राप्त गर्नु हो र जसले सही किसिमबाट बुद्धको दर्शन अध्ययन गरेबाट त्यसको अभ्यास गर्यो भने बुद्ध हुन निश्चित छ भनेर उहाँले भन्नुहुन्थ्यो र त्यही क्रममा मैले अध्ययन गरेपछि जुनसुकै उपलब्धि नै संसारको चाहे राष्ट्रपति होस्, अरब अनि संसारको सबैभन्दा धनी नै किन नहोस्, नाम चलेको जुनसुकै होस्, त्यसले भविष्यमा कहिले पनि शान्ति नदिने, त्यसले अशान्ति बाहेक केही पनि नदिने चाहिँ मैले भित्रबाट देखेँ र बहुत अनुभव गरेँ र बौद्ध दर्शन बाहेक जति पनि उपलब्धि मैले जागेँ मेरो एकदमै राम्रो थियो। त्यो भर्खर नानी आजभन्दा 22 वर्ष आउने त्यो देखेको हुनाले मैले बुद्ध दर्शन यो बाहेक संसारमा अर्को विकल्प नै छैन। अब उन्नति गर्ने अर्को विकल्पै नदेखेको हुनाले अनि मैले सबै जागिर छोडेर चाहिँ अनि भिक्षु बनेको हो, लामा बनेको हो। त्यही भएर पहिलेदेखि नै मैले अध्ययन गरेको हुनाले म पछि लामा नै हुन्छु, भिक्षु नै हुन्छु, बौद्ध दर्शनमा अध्ययन नै गर्छु भनेर चाहिँ मैले चाहिँ बिहा नगरिकन 41 वर्षसम्म चाहिँ म बसेँ र 41 वर्षमा बल्ल मेन्टोलिङमा गएर काका शिशुको 10-12 वर्षको बच्चाहरूसँग अनि त्यसपछि मेरो ब्याकग्राउन्डले गर्दा मलाई जहाँ पनि एकदम अनौपचारिक रूपबाट सेवादेखि लिएर सबभन्दा टपमा विशेष गरी त्यसपछि मिडलमै हुँदाखेरि क्यान्सर नम्बर सँग बिहेको हो अनि उहाँबाट जक्सनसम्मको धेरै टिचिङहरू तन्त्र विशेष गरी चाहिँ यो सहनियम भयो अनि तन्त्रहरू अनि त्यसपछि यता उहाँको त्यो उहाँबाट मैले करिब 12 वर्ष जति निरन्तर अनौपचारिक रूपमा पाएँ। अनि सेटामा बस्दा पनि जाँदा पनि मलाई चाहिँ रोग त्यस्तो खालको भनौँ न अनुशासनभित्र थिएँ जहाँ पनि एउटा खुल्ला थियो मेरो ब्याकग्राउन्डले त्यसले गर्दा भयो र म जब यता लागेँ अति नै खुसी भएँ र मेरो उद्देश्य नै के थियो भने कि सबैमा बुद्ध बीज भएको हुनाले सबै व्यावसायिक भएको निम्बु भएको हुनाले बुद्ध हुनसक्छ भनेर बुद्धले भने जस्तै मैले पनि त्यो हुन सक्ने चाहिँ एकदमै विश्वास भएर मलाई लागेको हो र म ग्यारेन्टीको साथ भन्छु
ढिलो चाँडो मात्रै हो, बुद्ध चाहिँ निश्चित रूपमा हुन्छु भने आफू पनि हुन्छु र अरूलाई पनि बनाउँछु भनेर चाहिँ मैले अनि गाउँमा गएर चाहिँ म जब मेरो अलिकति अनौपचारिक अध्ययनहरू पनि सिद्धिएँ, मैले लसुन पनि अब आजभन्दा 11 वर्ष पनि सिद्धिएको 2009मै सिद्धियो मेरो। उनीहरूले चाहिँ धेरै गरेपछि अब अलिकति अरूलाई पनि बाटो देखाउनु पऱ्यो भने चाहिँ म विशेष गरी यो धेरै जस्तो तामाङ समुदायमा म जान्छु, जस्तो नुवाकोट, रसुवा, दादिङ, काभ्रेपलाञ्चोक, रामे छाप, सिन्धुपाल्चोक, अनि तराईतिरको सिन्धुली, सल्लाही, बारा, पर्सा, मकवानपुर सबै ठाउँमा प्रायः म जान्छु र अनि अरू जो पनि बालबालिकाहरू जो दर्शन अध्ययन गर्न चाहनुहुन्छ, जो भाग्यमानी हुनुहुन्छ, भाग्यमानी उनको अर्थमा के छ भने बुद्ध दर्शनको अध्ययन गरेपछि पछि सम्पूर्ण दुःखबाट मुक्त भएर चाहिँ बुद्धत्व प्राप्त गर्ने भयो भने जो यो व्यक्ति यसमा लाग्छ, यसको अध्ययन गर्छ, उहाँको वास्तविक भाग्यमानी हुन्। र अनि त्यो अर्थमा मैले हिजो तपाईँसँग पनि कुरा गरेको थिएँ, मैले के देखेँ के पाएँ भने वास्तवमा अहिलेको भाग्यमानी त मैले धनी मान्छेको एकदमै उन्नति गरेको छोराछोरीमा जन्मिनु भन्दा पनि एकदमै टुरा गरी बच्चाहरूकोमा जन्मेको चाहिँ भाग्यमानी देखेँ। किनभने त्यो बुवा आमाले नहेरेको टुरा भएको बुवामा छुट्टीकोबाट चाहिँ बुद्ध दर्शनको अध्ययनमा जान उनीहरू चाहनु रहेछ, आर्थिक हिसाब नभ्याउने ऊ भएर। अनि उहाँलाई मैले के देखेँ भने उहाँहरू चाहिँ निश्चित रूपमा बुद्धत्व प्राप्त गर्ने त्यो मार्गमा सही किसिममा लाग्यो भने यो जीवनमा नभए अर्को जीवनमा कोही यही जीवनमा पनि प्राप्त गर्न सक्छन् भन्न। सबभन्दा भाग्यमानी त मैले ती बुवा आमा नभएको अनि मैले जसलाई चाहिँ अथवा मैले मात्र नभएको जसले चाहिँ बुद्धको मार्गमा गएर चाहिँ गुम्बाको अध्ययनहरू गर्छन् उहाँहरू चाहिँ साँच्चीकै भाग्यमानी मैले पाएँ। त्यसैले गर्दा उहाँहरूलाई अति भाग्यमानी म त यो अर्थमा के भन्छु भने जति पनि अति नै धनीको छोराछोरी अमेरिकामा बुवा आमा भएकोहरू यहाँ एकदमै बोर्डिङ स्कुलमा पढाउन सक्नेहरूको उनीहरू भाग्यमानी मैले देखेन। उनीहरूलाई के छ भने यो जीवनमा मानव जीवन मात्र हो, यस्तै सही सदुपयोग नगरेको हुनाले अर्को अनन्त जीवनहरू त उहाँ त दुःखी हुनुहुन्छ। तर यी अहिलेका चाहिँ विचार ती कमजोर बालबालिका जो बुद्ध दर्शनमा अध्ययन गर्न जान्छ, तर कहिले बुवामा धनी भएको कतिले चाहिँ बुद्ध दर्शनमा अध्ययन गर्न पठाएका छन्, उनीहरू चाहिँ निश्चित रूपमा भाग्यमानी। त्यसैले यो अर्थमा म जो अहिले लामाहरू तपाईँहरू लगायत जस्तै चाहिँ साँच्चीको बुद्ध दर्शनमा अध्ययन गर्नुहुन्छ, सही किसिमबाट अभ्यास गर्नुहुन्छ, उहाँ साँच्चीकै भाग्यमानीहरू हुन्। अनि तपाईँले त्यो गाउँमा गएर ठाउँमा गएर तपाईँले अब यसरी रिक्वेस्ट गरेर लामा पढ्नेको बारेमा एक्सप्लेन गर्दा तपाईँलाई यस्तो गाह्रोहरू के हुनु भन्दैन कि गाह्रो त केही पनि भएन। किनभने मलाई गाह्रो हुने कुनै कारणै छैन। म त उहाँहरूको उन्नतिको लागि हो। अनि उहाँहरूलाई चाहिँ गाउँमा गएर म त बच्चा पढाउनु मात्र होइन, कयौँ ठाउँमा मैले मूर्तिहरूमा सुङहरूमा फेरि लगाइदिन्छु, सत्यहरूमा सुङ भित्तामा म कतिपय गुम्बाहरू म आर्थिक रूपसँग, तर मैले चाहिँ उहाँले जति पनि सहयोग गरेर कहिले पनि फेसबुकमा म प्रचार चाहिँ गर्दिनँ, कहिले पनि अहिलेसम्म गरेको छैन। गर्नाले दुईवटा बेफाइदा, मेरो पुण्य पनि सिद्धिने अनि अर्को फेरि धेरैको डिमान्ड आएर त्यो मेरो ठुल्ठुलो जान सधैँ दोहोरो कारणले गर्दा मैले कहिले पनि गरेर त्यसमा मैले वास्तवमा मैले अहिलेसम्म कमाएको जुन जागिर खाँदा जति कमाएको हो त्यो सबै पनि धर्मकै लागि र विशेष गरी यो साकारी कार्यक्रमको लागि खर्च गरिरहेको छ। अनि तपाईँले यो साकारीपट्टि पनि धेरै अब लामापट्टिमा तपाईँले धेरै अब हेल्पफुल गर्यो सबैलाई। अनि अब ठाउँमा एकदम खटेर तपाईँले 100% दिने भएको छ त्यो कुरा। अब धेरै लामाले त मलाई स्पेसल अब लाइफ इज ब्युटिफुल पेजमा धेरैले उहाँलाई पनि इन्टरभ्यू लिनु भनेर धेरै रिक्वेस्ट गरेको छ। त्यसले गर्दा तपाईँले धेरै कारण मैले अब रिक्वेस्ट गर्ने कारण थिएँ। अनि आनन्द त्योमा तपाईँ स्पेसल तपाईँले के गर्नुपर्छ मानव जीवनमा अहिले भेजिटेबलको बारेमा तपाईँले अब यो मारकाट गर्नु हुँदैन, पाप हो, यसको बारेमा तपाईँले धेरै प्रचार गर्नुभएको छ। अहिलेदेखि नै धेरै वर्ष अगाडिदेखि मैले यो सुनिरहेको छु र हामी धेरै एप्रिसिएट गर्छौँ। हामी यहाँ पनि म आफै प्रचार पनि भेजमा एकदम मन पराउँछु र मेरो फ्यामिली होस् होइन सबैले मैले पनि त्यही उद्देश्य दिन्छु र राम्रो गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्छु होइन। तपाईँले यही अनुसारमा तपाईँको एउटा फिलिङ होइन त्यो भेज खाँदाखेरि चाहिँ कस्तो खाले फिलिङ हुन्छ होइन, नखाँदा कस्तो हुन्छ त्यसको बारेमा एक दुई शब्द गरेर धेरै नै हामीलाई धेरै राम्रो लाग्छ है। एक त म सानै उमेरबाट जन्मेदेखि नै मलाई चाहिँ मेरो अघिल्लो जीवनमा पनि म भेज हुनुपर्छ त्यो संस्कार गर्दा मैले 18 वर्षको उमेरसम्ममा कहिले पनि माछा खाएन। 18 वर्ष कहिले त्यो
त्यो गन्ध आउनु मलाई वाह लाग्थ्यो। अनि अर्को के थियो भने मेरो बुवा त्यो आउनु भएपछि अनि सानैबाट किरा फटेर जुम्रा मार्यो भनेर नि नर्कमा लामो समय बसेपछि त्यहाँबाट 500 पटकसम्म अकालमा मृत्यु हुनुपर्छ। जुम्रा दित्त भने लिख पनि मार्न नदिने। सानोमा म त 16मा जन्मेको मान्छे एकदमै जुम्रा लाग्थ्यो गाउँमा पाउने 6-7 महिनासम्म। अनि जुम्रा लाग्थ्यो यहाँ आएको जुम्रामा यहाँ टिपेर चाहिँ यहाँबाट धेरै परेको पछाडि गएर मैले सानो उमेरमा त्यससम्म गरेको मान्छे हो। अनि त्यसपछि बुवाले चाहिँ च्याउहरू चाहिँ भट्टामा आउँदाखेरि अरू ल्याइदिएको थियो। च्याउ दिँदै केलाएर किरा नपाएको माछा खाने किरा भएको चाहिँ सट्टै उता फाल्ने। अनि गाईले घाँस काट्दा पनि किरा टकटक गरेर धेरैचोटि गर्ने। अनि गाई छोड्दा पनि असो कार्तिकमा घडेउलाहरू बाटोमा आँगनमा हुन्थ्यो गरेर बढेर मात्रै पठाउने। अनि बुवाले जहिले पनि सबै प्राणीहरू चाहिँ हाम्रो बुवा आमा चाहिँ असङ्ख्य पटक हुनुभएको हुनाले सबै अग्रजीको बुवा आमा हो र सबैले त्यतिकै पीडा हुन्छ भनेर गर्नुभयो भनेर म सानैबाट अरू प्राणीहरूलाई मेरो आमाको रूपमा नै हेर्थेँ। त्यो हो भने अहिले चाहिँ अब जुन बुद्ध दर्शन अध्ययन गरिसकेपछि सबै चाहिँ फामा रहेछ। अनि सबैले प्रार्थना गर्छ सेम मा नमखतङ सेमजेन थम्चे देवादान देव युद्धन देमा गिजी दुवादान दुवान युद्ध टाउ गिजी दुवान बेबी देवा तम्बादान बेडा गिजी मेरे छाता युद्ध टोतङ सेम एउटा सेम रत्न यहाँ गिजी भने सबैले पाठ गर्छन् बुद्ध दर्शनमा सबै। अनि भनेपछि अब हामीले बुद्धिस्टहरूमा चाहिँ विशेष गरी बुद्धिस्टहरूले चाहिँ मासु खायो भने त टोटली त्यो हाम्रो यो बोधिचितको विपरीत हुन्छ। अर्को हेऱ्यो भने बुद्ध दर्शनको शील समाधि र प्रज्ञा। शील समाधि र प्रज्ञामा शील त आदर हो। प्रत्येक शीलमा तपाईँ पञ्चशीलमा पहिलो एकदमै हत्या हिंसा नगर्नु, मासु खाएपछि त हत्या हुने स्वाभाविक कुरा हो। अनि दोस्रोमा चाहिँ चोरी नगर्नु होइन। अनि तेस्रोमा व्याभिचार नगर्नु, चौथोमा झुट नगर्नु, पाँचौँमा मादक सेवा नगर्नु भनेको छ। भने कि मासु खाएकै कारणले अर्को हत्या हुन्छ भन्ने थाहा पाएपछि हामी आफैले जस्तै आफैले काट्दैन भने पनि उसले खाएको कारणले गर्दा बजारमा भयो, मासुको लागि जिउँदो व्यापारी भयो, यातायात भयो, त्यसमा मासु खाएकै कारणले गर्दा हत्या हुँदो रहेछ। त्यसमा मैले मेरो हात भने त्यो होइन। अनि त्यसपछि गएपछि एक नम्बरमा हत्या नगर्नु भने चाहिँ मासु खाएपछि सिधै हत्या गर्नु आउँछ नआउँछ। दोस्रोमा चोरी नगर्नु पर्छ। त्यो जनावरले चाहिँ आफ्नो शरीरलाई खाऊ मात्र नदिएपछि त्यो चोरी मात्र ढकाइ त हो। मासु खाँदा डाका गरेर खाएकै होइन, जसले खाओस् जोसुकैले खाओस् ढकाइ नै हो। अनि त्यसपछि हत्या गरेर डकैत गरेर खाएर पनि अनि अर्को चाहिँ हामीले नमारेपछि मासु खाएर पाप लाग्दैन यदि भन्छ भने त्योभन्दा झुट केही पनि हुन्न, महाझुट बढेको हुन्छ। अनि अर्को मासु खाएपछि व्याभिचार दोषक पनि बढी हुन्छ। त्यसलाई पनि पञ्चशीलमा त्यसो असर हुन्छ। अनि मासुसँग जहाँ मासु बढी खान्छ मासु झन् जानु खान्छ त्यो पञ्चशील त सबै जान्छ घिङ्गेन गाउँमा त जाने हो कोट निश्चित रूपमा लाग्छ। अनि त्यो घिच्रुको गाउँमा एकदमै त्यो सबै छ। चोरी हत्या नगर्नु, चोरी नगर्नु होइन, त्यो छ झुट नगर्नु, त्यो चाहिँ घेल्नु कुनै पनि मिल्नेको दममा। अनि त्यसपछि गएर अब फेरि मान्छेहरू के गर्छन् भनेदेखि अब छेचु नेर्नाहरू अलिकति तुछ्यानमा चाहिँ मासु नखाऊ बढी पाउँछ। त्यो भने स्यानस्यानै निन्चे भएर छेचु नेर्नामा मासु नखाऊ अथवा तुछ्यानमा भनेकै होइन। अति स्वार्थी भएर छेचु नेर्नामा खायो भने बढी पाप लाग्छ भनेर छेचु नेर्नामा जनावरलाई चाहिँ मारेको दिन चाहिँ बढी उसले पीडा हुने, उसको पीडा कम हुने भनेर नखाऊ भनेको होइन। मलाई बढी पाप लाग्छ भने पाप लाग्छ भने थाहा रहेछ नि। छेचु नेर्नामा मात्रै पाप लाग्ने, अरू बखतमा पाप नलाग्ने नि। छेचु नेर्नामा चाहिँ अर्को जनावरलाई पनि बढी पीडा हुने, काट्यो भनेदेखि माऱ्यो भने अर्को बाटो कम हुने होला, थाहा पाइकन खाएको हो नि। त्यसमा यो गलत बाटोमा। अनि अर्को कुरो के मैले चाहिँ विशेष गरेर यो लामाको हाम्रो यो बुद्धिस्टको पेजमा चाहिँ मासु किन्नेहरूको भिडियो प्रचार गर्ने चाहिँ के हो भने उहाँहरूले निरन्तर के गर्छ सार्वजनिक ठाउँमा मासु किनिदिएर हामी लामाहरूको बेइज्जत निरन्तर ज्यादा गरेको हुनाले उहाँहरूले निरन्तर बेइज्जत नगरोस् भनेर चाहिँ त्यो उहाँहरूले बेइज्जत गर्ने चाहिँ मैले रोक्ने हो। अरूले चाहिँ मलाई पो उल्टो भन्छ तपाईँले बेइज्जत गर्यो भने उहाँले निरन्तर सार्वजनिक ठाउँमा मासु खाइदिएर बेइज्जत गरेको छ। अनि मैले के गरिरहेको छु भने म मासु नखाने मान्छेले पनि तिमीले लामाहरू चाहिँ मासु खाने भने मैले धेरैचोटि गाली खानु परेको रहेछ। अरूले खाने गाली पनि मैले खाने। अब म त सागरेमा अभियान हिँड्दा तिम्रो त्यहाँ त्यसैले गर्दा त्यो हो। र वास्तवमा भन्ने हो भने के हो भने बुद्धकै दर्शन के भन्नु छ भने एकजना प्राणीले हामीले प्रत्यक्ष वा अप्रत्यक्ष हत्या गर्नमा साथ दियो भने लामो समय लाग्दो गरेर चाहिँ 500 पटक चाहिँ उसले
अकालमा मृत्यु हुनुपर्छ भने छ त्यो त अनि वैज्ञानिक हिसाबले हेर्ने हो भने पनि अहिलेको एउटा बिउ रोप्यो भने एउटा मकैको बिउ रोप्यो भने त्यसबाट फल 500 भन्दा बढी फल्छ हजुर झनौ फल्छ एउटा कोदोको बिउ रोप्यो भने 500 भन्दा बढी फल्छ एउटा गहुँको पनि 500 भनौँ भने अनि बुद्धले त अझ 500 भनेपछि त अझ बढी फल्दो रहेछ हजुर भनेपछि त यो वैज्ञानिक हिसाबले पनि छ भने कुनै पनि हालतबाट यो नआउनु अनि अर्को के छ भने अनि बुद्धिस्टमा के छ भने प्राणीहरूको मान्छे बिरामी भयो भने क्षेत्र गर्छन् क्षेत्र गर्यो भने ऊ लामो आयु हुन्छ भन्छ भनेदेखि वैज्ञानिकले के भन्छ भने शाकाहारी भयो भने 10 देखि 15 वर्ष आयु लामो हुन्छ शाकाहारी भयो भने अनि त्यसपछि अहिले त मलाई टट्टली कान्छो खान्छु 1 वर्ष चान्स भयो 14 महिना 15 महिना जति भयो नपकाइकन खान्छु त्यो खान्छु त्यो सब गरी खायो भने 10 वर्षभन्दा बढी आयु लामो त्यो हो त्यसै कारणले गर्दा मैले चाहिँ अरूको हितको लागि म लागेको न त अहिले मैले यसो जाँदा म अरूको कति पार्टको लागि म शत्रु जस्तो पनि भइरहेको छु म अर्काको शत्रु हुनु मन परेर चाहिँ गरेको होइन नि अरूले वास्तवमा एकदमै महाकरुणाले मैले कार्यक्रम गरेको हो नत्र जस्तै खाओस् मलाई कुनै छैन चाहे जुनसुकै व्यक्तिलाई खाओस् उहाँले दुःख पारे मैले दुःख पाउने भए त म रिसाउने कति मान्छे रिसाउँछु रिसाएकै हुनु उहाँको गराउनु लागि कहिले के भाले हट्यो हुन् उहाँले सुख पाएर न मैले पाउँछु उहाँले दुःख पाएर न मैले पाउँछु अहिले त मैले त बढी के छ भने अर्को गाली खानु परेको छ अहिले मलाई त अहिलेकै जीवनमा मलाई यो शाकाहारी कार्यक्रम चलाएर धेरै नोक्सान छ धेरै लामाहरूसँग धेरै चाहिँ मासु खानेहरूसँग विरोधी हुनु परेको छ अहिले त नोक्सान छ नि म नोक्सान खेल्नको लागि काम गरेकै होइन म उहाँको हितको लागि अनि यो कुनैले भन्छ मासु नखाइकन तपाईँले मासु खाएन भने तपाईँको आयु बढ्छ भने तपाईँले अब एउटा अब तपाईँले प्र्याक्टिकलमा अब साइन्सको पनि धेरै नलेज हुनुहुन्छ त्यसबाट तपाईँले के भन्न चाहन्छ म त साइन्सको विद्यार्थी हो म त साइन्स पढाउन हाई स्कुलमा साइन्स टिचर थिएँ गरेँ म त साइन्सको हो किनभने हामी मान्छेको शरीर चाहिँ मासु खाने होइन हामी जन्मजात के हुन्छ भने मासु खानेहरूको जन्मिँदै आँखा खुलेको हुँदैन वास्तवमा अँध्यारो भएर अर्को गर्न अनि हामी शाकाहारी खाना खाने चाहिँ चाहे जति पनि गाईहरू होस् बाख्राहरू होस् सागसब्जी खान्छ उनीहरू जन्मिँदै आँखा खुल्छ मासु खाने कुकुर बिरालो जति पनि तिनीहरू 1 हप्तापछि मात्रै आँखा खुल्छ अनि अर्को उनीहरू जन्मिँदै अर्को शिकार गरेर मासु खानु पर्ने भयो भने हातमा लाउँदा हुन्छ मुखमा दारा हुन्छ त्यो हामी मान्छेको त्यो हुँदैन अनि त्यसपछि गएपछि अनि मासु खानाले शिकार खेल्नु पर्ने भएको हुनाले उनीहरू राति आँखा देख्छ बाबाहरू हामी मान्छे र यो साग खाने मान्छेले राति आँखा देख्दैन अनि फेरि अर्को चाहिँ के छ यो मासु खानेहरूको शरीरबाट पसिना एकदम कम जान्छ पिसाब पनि तुर्क फेर्छ जस्तो कुकुरले खुट्टा उचालेर तुर्क फेर्छ थोरै फेर्छ नि गाईहरू अरूले मान्छेले राम्रोसँग फेर्छ नि त्यसमा थोरै पानी चाटेर गरेर चाटेको भरमा पानी पुग्छ अनि शाकाहारीहरूलाई चाहिँ चाटेको भरमा पानी पुग्दैन त्यसरी गर्दै पिउनुपर्छ अनि त्यसो गर्दा के हुन्छ भने मासु त छिटो कुहिन्छ छिटो कुहेपछि हाम्रो पेटमा गयो भने छिटो जाने भयो भने शाकाहारी मांसहरूको आन्द्रा एकदम छोटो हुन्छ अनि शाकाहारीको आन्द्रा एकदम लामो गाईको होस् अथवा जनावरको हाम्रो मान्छेको पनि 26 फिटभन्दा लामो हुन्छ मांसहरूको 16 फिटभन्दा बढी हुन्छ लामोसम्म कुहेको चिजमा पेटमा रहेपछि त्यसपछि पेटको सबै रोगले आउँछ शाकाहारी खाना खानेलाई सुरुमा सानैबाट खानेले प्रायः 100% लाई कहिले पनि पेटको क्यान्सर हुँदैन पेटको रोगहरू अति लाग्दै लाग्दैन त्यो भने यो काँचो खायो भने त लाग्दै लाग्दैन भन्छ यो काँचो खाँदा थाइराइड हुँदैन त्यसपछि मुटु रोग हुँदैन सुरु देख्ने कहाँ भने लिभरको राम्रो हुन्छ अति राम्रो हुन्छ अनि त्यसैले गर्दा वैज्ञानिक हिसाबबाट पनि शाकाहारी खाना चाहिँ हामी मान्छे चाहिँ वैज्ञानिक हिसाबबाट शाकाहारी हो मांसाहारी होइन हाम्रो यो बुद्धको ज्ञान हासिल गर्दाखेरि पनि बुद्धले ज्यादा जस्तो अब संसारमा प्र्याक्टिकलको चिजहरूलाई अब तातोलाई तातो चिसोलाई चिसो भनेर चिनाउने गरिरहेछ साइन्सले पनि त्यसलाई त्यही अनुसारमा अब रिसर्च गरेर त्यही रिजल्टहरू धेरै देखिनु पाएको छ होइन अनि यही प्रकारमा अब हामीले शाकाहारी खाएपछि चाहिँ आयु बढ्छ भन्छ आयु बढ्छ अनि अब नाम्पाले के भन्छ क्षेत्र गऱ्यो भने आयु बढ्छ यो दुइटामा कतिको तपाईँलाई भिडियो फरक देख्नुहुन्छ एकदम नाम्पाले भन्नुपर्दा यता भन्नुको स्वभाव के हो भने कि अब नाम्पाबाट क्षेत्र गरेपछि आयो भन्ने के हो हामीले कुनै पनि हामी रोगी हुनु बिरामी हुन अघिल्लो जीवनहरूमा अथवा यही जीवनमा अघिल्लो समयमा हत्या हिंसाहरूको फलस्वरूप अनि बिरामी भएको
अब क्षेत्र एउटा क्षेत्र गर्न सक्छ त्यसमा महाअपार पुण्य कमाउन सकिन्छ। त्यो पुण्यले गर्दा वास्तवमा अघिल्लो जीवनमा कमाएको त्यो पाप चाहिँ नष्ट भएको हुनाले नै ऊ बिरामी भएर निको भएको हो। त्यो उसको फल पाउने भएर त्यो कर्म भएर अहिले कोही फेरि क्षेत्रहरूबाट अति नै ठुलो पुण्य हो भनेदेखि अहिले मासु म उसको हत्या हिंसा नगर्नको लागि उनीहरूको आयु लामो बढाउनलाई म मासु खान्न भनेर चाहिँ सुरुबाट दैनिक त्यो सोच्यो भनेदेखि त महापुण्य कमाउँछ नि। त्यो जस्तो अब हाम्रोमा त्यसै खेलिन्छ नि सिलहरूमा हामी मान्छेले त मान्छेको मासु खाँदैनौँ नि अथवा हात्तीको मासु खाँदैन। म हात्तीको मासु खाँदिनँ, मान्छेको मासु खाँदैन अथवा म मान्छे मार्दिनँ, हात्ती कुनै हात्ती यो मार्दिनँ भन्यो भने नमार्ने भए तापनि नखानु भने त्यो सिल्यो भने त्यसै पुण्य आउँछ नि। हो त्यसैले गर्दा नै तपाईँ हामीले प्राणीहरूको हत्या हिंसा नआउन उनीहरूको आयु बढ्नको लागि म मांसाहारी होइन शाकाहारी बन्छु भनेको त त्यतिकै पुण्य हुन्छ। जस्तो उदाहरणको लागि म भर्खर के छ भने यो भनौँ न म त हिन्दूहरूको बलि दिने ठाउँहरूमा जहाँ पनि भिडियो खिचेर उ गरेर जाने विरोध गरेर धेरै ठाउँमा मैले भने अनि कतिपय साथीहरूले धेरै भने अब तिमी यस धेरै विरोध तिमीलाई आयु छोटो हुन्छ, तिमीलाई अब मार्दैछ गऱ्यो भने कति ठाउँमा अब मलाई त धेरै ठाउँबाट यो व्यापारीहरूले चाहिँ खसी कुखुरा व्यापारीहरूले चाहिँ अब मेरो यतिको तपाईँले पर्चा विधान गर्यो अब मेरो त यति नोक्सान हुन्छ अब त्यो बेहोर्नु पऱ्यो भने मैले धेरै ठाउँमा भन्यो। अनि मैले त्यो भन्नु त्यो त तपाईँले चाहिँ अब त्यो भएको कुरालाई भन्यो भने अनि त्यसरी भन्दाखेरि मैले त्यो भन्नु भने कुखुरा बिग्रियो भने तपाईँले त्यो कुखुरामा कतिको आर्सिन हालेको छ, कतिको एन्टिबायोटिक प्रयोग गरेको छ, त्यो चाहिँ कतिजना मान्छेको ज्यान होला। जस्तै बिहाउनु पऱ्यो भने बिहाउँदा भने त्यस्तो त धेरै ठाउँमा चाहिँ आएको थियो र अनि अब म त बलि दिने ठाउँमा पनि सिधै भिडियो खिचेर गर्ने हाम्रो अब लामाहरूको पनि भिडियो आदिहरूको भिडियो मासु किन्ने ठाउँमा भिडियो गरेपछि अब मलाई त धेरै ठाउँमा हो नि के भन्यो भने के भन्यो भने धेरै मैले तपाईँ यस्तो काम गऱ्यो भने तपाईँको एक दिन मान्छेले मारिदिन्छ भने अनि मैले के भने मेरो एउटा कुखुराको ज्यान बच्छ भनेको मेरो गर्दन काटोस् भने मैले त्यसरी लागेको हो है। अनि त्यो अनि मलाई के थियो भने मलाई कर्मको विश्वास छ अनि सँगैको छेउको विश्वास भएपछि मैले के लाग्यो भने यदि मेरो कर्ममा अघिल्लो जीवनको कर्मको कारणले यो जीवनमा अर्कैकै हातबाट हत्या गरेर मर्नु छ भनेदेखि चाहे म यसमा लागोस् नहोस् मरिहाल्छ। अनि अर्को कुरो के भने बुद्ध धर्म अघिल्लो जीवनमा यस्तो कर्म अर्को यही जीवनमा अब हत्या गरेको कारणले गर्दा मर्ने मेरो कर्म नै छ भने पनि मैले अर्कोको हत्या हुनाले अर्को जीवन बचाएको हुन्छ त्यो कर्म त रोक्यो नि सिकिन्छ भने चाहिँ मलाई त्यो दुईवटा कारणले कुनै पनि हालमा के पनि हुँदैन भने मेरो त्यो आँट थियो त्यही किसिमले तपाईँको बलि दिने ठाउँ होस् धेरै ठाउँमा चाहिँ गरेर म क्लियर गरेँ। अहिलेसम्म रहुन्छ त्यो सुन्न पाएको छैन होइन सबै कानुनी हिसाब गरेर म कानुनी हिसाबले हो मलाई कानुन फेरि म कानुन अध्ययन गर्ने मान्छे हो धेरै के भने अब तपाईँलाई ऊ लाग्छ के यो सरकारमा लाग्छ कति डर जान्छ त्यो त म आफै अध्ययन गरेर चाहिँ लाग्यो कुरा म अर्को हितको लागि त्यसमा त्यो शक्ति रहन्छ त्यो पनि मलाई ऊ छैन। त्यसले गर्दा मैले टोटली त्यो हिसाबबाट गरेको अहिले रहन्छ तिमी कुनै समस्या अब त पहिले मात्र हो 4-5 वर्ष अगाडिसम्म चाहिँ विरोध गर्ने थियो अब त अहिले विरोध गर्ने मान्छे छैन विरोध नै अब त के छ भने सबैबाट सबभन्दा राम्रो सहयोग के छ भने प्रमुख धर्मगुरुहरूबाट सबैबाट सहयोग गर्नुभएको छ। किनभने मेन कुरा नेपाल बौद्ध यिङमा छौँ र यिङमा मनाउँछ म बुद्ध गएको सबैबाट नै सहयोग गर्नु पर्यो अनि सबै टप यिङमा धर्मगुरुहरू म आफै सही गरेपछि उहाँले मान्न आउँछ अनि अब अहिले त कुनै पनि गुम्बामा अब मासु पाक्दैन अब पहिले अब व्यक्तिगत रूपमा खाने कुरा हो अब टाइम पनि पाक्दैन एकदमै ठुलो सफल भएको छ त्यो सबैको सहयोगबाट। जस आयु पनि तपाईँले मासु खाएन भने आयु पनि बढ्ने भयो त्यो साइन्स र बुद्धिस्टमा एउटा एकदम फुर्तिलो हुन्छ एउटैमा एकजना सबै जस एउटै हो हजुर। तपाईँलाई यो अब जति नै अहिले सरकारी काम गर्नुभएको छ गाउँघरको अब यस्तो दुःख परेको ठाउँमा होइन ठाउँमा गएर तपाईँले यस्तो पुण्य गरेको त हामी धेरै नै अब एप्रिसिएट गर्छु होइन। अनि हामी अझै चाहन्छु र बुद्धिस्ट हो र हिन्दू होस् मुस्लिम होस् क्रिस्चियन होस् जो पनि होस् होइन संसारमा चाहिँ हामी सबै अब मिलिजुलिकन होइन साकारित होस् भन्ने हाम्रो चाहना हो होइन। आइन्दा पनि यसरी हामी फेरि इन्टरभ्यूहरू अनि राम्रो काम गर्नेहरूलाई हामी यसरी स्पेसली
टाइम निकालेर तपाईँहरूसँग यस्तो इन्टरभ्यू पाउँदा मलाई पनि धेरै भाग्यमानी लाग्छ र हामी मैसुरमा अब जति नै हामी नेपालीबाट नेपाल दार्जिलिङ सिक्किम कालिम्पोङ नेपाल होइन सबैबाट तपाईँलाई धेरै धेरै हामी थ्याङ्क यू भन्न चाहन्छु सबैको। अब उहाँहरूले मलाई धेरै रिक्वेस्ट गरे 1-2 जना होइन तर धेरैजनाले मेरो पेजबाट नि एकदम राम्रो रहेछ उहाँ आचार्यबाट चाहिँ हाम्रो जसरी भए पनि एउटा इन्टरभ्यू त गर्नुपर्छ तपाईँले भन्नुभयो त्यही आधारमा तपाईँले आज सानो सोटमा दिनुभएको होइन त्यसले गर्दा म धन्यवाद भन्न चाहन्छु। अहिले दिन फेरि पनि तपाईँले यसरी राख्नुहोस् होइन आज हामीहरू धेरै सपोर्ट गर्छौँ होइन जति सक्नुहुन्छ हामी पर्सनल सपोर्ट गर्ने र हामी सबै मिलेर यो संसारलाई ब्युटिफुल छ फेरि ब्युटिफुल भनेर बिदामा आउँछ। हस् त ल पनि यहाँ जोड्नु पनि हार्दिक धन्यवाद र यो उहाँको जसले हेरिरहनु भएको छ म सबैको सेवाका लागि लागेको हुँ म कसैको विरोधका लागि होइन। हस् त धन्यवाद यहाँ सबै साक्रे बनाउँ र सबैले छिटोभन्दा छिटो बुद्धत्व प्राप्त गरौँ यही नै मेरो शुभकामना छ। हस् सर क्षमा ठसिदिले सबैलाई ठसिदिले अनि फेरि पनि पछि यस्तै राम्रो राम्रो म्यासेज र राम्रो राम्रो मान्छेसँग यो हरेक कुराहरू हामी यसरी अगाडि बढ्नेछौँ र तपाईँहरूले धेरै सपोर्ट गर्नुभयो त्यसको लागि मनदेखि नै धेरै धेरै ठसिदिले थ्याङ्क यू सो मच भन्न चाहन्छु।